धेरै पहिलेको कुरा हो। एउटा गरिब किसान र उसकी बुढी आमा एउटा पहाडको फेदमा बस्थे। अन्न उब्जाउको लागि उनीहरूसँग एउटा सानो टुक्रा जमिन थियो र उनीहरू विनम्र, शान्त र खुसी थिए। उनीहरू बस्ने सैनिक प्रान्तमा एउटा निरङ्कुश राज्यपालले शासन गर्थ्यो, जो वृद्ध मानिसहरूको स्वास्थ्य अवस्था र कमजोरी देखेर कायर जस्तै गरी डराउँथ्यो। यसले गर्दा एक दिन उसले एउटा कठोर घोषणा गर्यो। उसले पुरै प्रान्तका बुढाबुढीहरूलाई तुरुन्तै मारिदिनु भन्ने बेहोराको आदेश दियो। वास्तवमा त्यो बर्बरिक काल थियो र बुढाबुढीहरूलाई मर्नको लागि एक्लै छाड्नु सामान्य नै थियो। कार्यक्रम कथा वाचनमा हामी जुटिसकेका छौँ। आजको श्रृङ्खलामा अनुदित जापानी लोककथा बुढी आमा वाचन लिएर आएको छु। मात्सुओ वासोले लेख्नु भएको यस कथालाई नेपाली कथाकारले अनुवाद गर्नुभएको छ। अनुवाद गर्नुभएको छ अनुप जोशीले र यो अनुवाद पश्चात साहित्य सङ्ग्रहालयमा प्रकाशित भएको छ। 2020 जनवरी 14 प्रकाशित भएको यो कथा मैले आजको श्रृङ्खलामा वाचन गरिरहेको छु। कस्तो लागेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। कार्यक्रम कथा वाचनमा हामीले विभिन्न साहित्यकारहरूका विभिन्न कथाहरू वाचन गरिरहेका छौँ। यहाँलाई यदि मन परेको छ र कुनै कथा वाचन सुन्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। साथै हौसलाका लागि हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब र यो भिडियो लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। यति भन्दै पुनः बुढी आमा कथा वाचनतर्फ लागौँ। गरिब किसानले भने आफ्नी आमालाई तन मनका साथ माया गर्थ्यो र यस्तो कठोर हुकुम सुनेर उसको मन वेदनाले भरियो। तर कसैले पनि राज्यपालको आदेशलाई नकार्न सक्दैनथ्यो। त्यसैले उक्त नौजवानले आफ्नी आमालाई त्यो समयमा सबैभन्दा दयालु मानिने मृत्यु दिनको लागि तयार गर्यो। सूर्यास्तमा जब उसको दैनिक कार्य सकियो तब उसले केही अन्न सहित आफ्नी असहाय आमालाई भुइँमा बोक्यो र पहाडको चुचुरो तर्फको दर्दनाक यात्रा सुरु गर्यो। बाटो निकै लामो र अप्ठ्यारो खालको थियो। अनेकौं साँघुरा बाटाहरूले गर्दा धेरै ठाउँमा ऊ अल्मलिन पुग्यो र कतिपय ठाउँमा बाटो बिरायो पनि, तर उसले त्यसको वास्ता गरेन। जुनसुकै बाटो गए पनि उसलाई केही फरक पर्दैन थियो। उकालोमा ऊ अन्धाधुन्दा अघि बढिरह्यो। उक्त पहाडको शिखरमा नाङ्गो भाग थियो जहाँ छोराछोरीले आफ्ना बाबुआमालाई लगेर एक्लै छाडिदिन्थे र ऊ त्यसैतर्फ लगिरहेको थियो। बुढी आमाको आँखा त्यति धमिला त थिएनन्, तर छोराले अल्मलाएमा एकपछि अर्को बाटो परिवर्तन गर्दै अघि बढेको देखेर उनको प्रेमिल हृदय अत्यन्तै अत्तालिन थाल्यो। उनको छोरालाई पहाडका बाटाहरू बारे राम्रो ज्ञान थिएन र उसलाई फर्किने बेलामा खतरा हुन सक्छ भन्ने चिन्ताले उसले अगाडि बढ्दै गर्दा आफ्नो हातले भ्याउने ठाउँको रुख बिरुवाका हाँगा बिगाहरू निमोठिन र केही पाइला काट्ने बित्तिकै बाटोमा खसाल्दै गए। यसले गर्दा उनीहरूले छोडेर गएको साँघुरो बाटोको ठाउँमा हाँगा बिगाहरूको थुप्रो देख्न सकिन्थ्यो। अन्त्यमा उनीहरू पहाडको टुप्पोमा पुगे। थकित र निराश किसानले बिस्तारै आफ्नै आमालाई भुइँमा बिसायो र आमा प्रतिको आफ्नो अन्तिम कर्तव्य पुरा गर्नको लागि उसले एउटा आरामदायी ठाउँ खोज्यो। भुइँमा झरेका सल्लाका पातहरू हल्लाई जम्मा गर्दै उसले बिछ्यायो र आफ्नी बुढी आमालाई उठाएर त्यसमाथि राख्यो। त्यसपछि आँसु भरिएका आँखा र दुखिरहेको मुटु लिएर उसले आमाबाट बिदा माग्यो। छोरालाई आफ्नो अन्तिम आदेश दिने बेलामा निस्वार्थ मायाले भरिपूर्ण आमाको आवाज काँपिरहेको थियो। तिम्रा आँखाहरू कहिल्यै पनि कमजोर नहुन् छोरा, मेरो छोरा, उनले भनिन्। पहाडको बाटो खतरा नै खतराले भरिपूर्ण छ। सावधानीपूर्वक हेर्दै हिँड र जुन बाटोमा रुख बिरुवाका हाँगा बिगाहरू थुपारिएका छन् त्यही बाटोलाई पन्छाउँदै जाऊ। तिनीहरूले तिमीलाई घरसम्म पुर्याउनेछन्। छोराका भाव विभोर आँखाहरूले पछाडि बाटोतर्फ हेरे र त्यसपछि फुटेका र चाउरी परेका बुढी आमाको कर्मशील हातहरूलाई हेरे। भित्रभित्रै उसको मन छिया छिया भयो र भुइँतिर शिर निहुराउँदै उसले विलाप गर्यो। ए मेरी आदरणीय आमा, हजुरको ममता देखेर मेरो मुटु नै टुक्रा टुक्रा हुन्छ।
म हजुरलाई एक्लै छोडेर जान सक्दिन। हामी सँगै घरसम्मको बाटो पत्ता लगाउने छौँ र मर्नु परे बरु सँगै मर्नेछौँ। उसले फेरि एकपल्ट आफ्नो भारीलाई बोक्यो। कति हलुङ्गो लाग्यो उसलाई आफ्नी आमा। र जुनेली प्रकाशमा आमाले भुइँमा झारेका हाँगा बिगालाई पन्छ्याउँदै तल उपत्यकामा रहेको आफ्नो सानो झुपडीतर्फ लाग्यो। उसको भान्सा कोठाको कुनामा खानेकुराहरू भण्डारण गर्नको लागि एउटा गोप्य भण्डार थियो जो हतपत कसैको नजरमा पर्दैन थियो। उसले आफ्नी प्यारी आमालाई त्यहीँ लुकायो। उसले आमालाई आवश्यक पर्ने सबै कुराहरू लगिदिन्थ्यो र आफूले लुकाएको कुरा कसैले पत्तो लगाउला भनेर सतर्कता अपनाइरहन्थ्यो। समय बित्दै गयो र उसले सुरक्षित महसुस गर्दै गयो। तर त्यति बेला नै राज्यपालले आफ्नो शक्ति दर्शाउने हेतुले फेरि अर्को अविवेकी आदेश दियो। उसको माग थियो कि उसका सबै रैतीले खरानीको डोरी बनाएर आफूलाई भेटी चढाउनु पर्ने थियो। डर र त्रासले गर्दा सारा प्रान्त नै थरथर काम्यो। आज्ञा बाध्यात्मकारी थियो र पुरै सैनिक प्रान्तमा कसले पो खरानीको डोरी बनाउन सक्थ्यो र अतालिएको किसानले एक रात आफ्नी आमालाई राज्यपालको त्यो अचम्म लाग्दो आदेश बारे बतायो। उनले पर्ख म यसबारे सोच्नेछु भनिन्। अर्को दिन उनले छोरालाई खरानीको डोरी बनाउने उपाय बताइन्। उनले भनिन् परालको डोरीबाट त्यसपछि चेप्टा ढुङ्गाहरूमा राखेर त्यसलाई सिधा पार र एउटा हावा नचल्ने रात पारेर आगो सल्काऊ। किसानले मान्छेहरूलाई भेला पारेर आमाले भने जस्तै गर्यो र आगो निभेपछि ढुङ्गामा खरानीको डोरी बन्यो। राज्यपाल किसानको बुद्धि देखेर प्रसन्न भयो र सबैको अगाडि निकै प्रशंसा गर्यो र उसले यो जान्न खोज्यो कि कहाँबाट उक्त किसानले यस्तो ज्ञान प्राप्त गरेको थियो। किसानले सोच्यो अब अन्ततः मैले सबै सत्य भन्नै पर्छ र उसले आफ्नो सबै कथा खोल्यो। राज्यपालले सविस्तार सुन्यो र त्यसपछि मन धारण गर्दै गहिरो सोचमा डुब्यो। धेरै बेर पछि उसले आफ्नो शिर उठायो र गम्भीर मुद्रामा भन्यो हाम्रो प्रान्तलाई युवाहरूको बलले मात्र पुग्दैन रहेछ। सायद मैले केस फुल्दै गएपछि मान्छेमा ज्ञान पनि बढ्दै जान्छ भन्ने भनाइलाई बिर्सेछु। यति भनेपछि उसले त्यतिखेर नै आफ्नो कठोर नियमलाई अन्त्य गर्यो र वृद्धहरूलाई मार्नुपर्ने व्यवस्थाको अन्त्य भयो। कार्यक्रम कथा वाचनमा मैले कथा वाचन गरेँ। अनुदित जापानी लोककथा रहेको थियो। बुढी आमा कथा वाचन गरेको थिएँ। माओसो वासोले लेख्नु भएको कथा अनुवादित गर्नु भएको थियो अनुप जोशीले। उक्त कथा वाचन गरेँ। कार्यक्रम कथा वाचनमा मात्सो वासो सन् 1644 देखि सन् 1694 जापानको सबैभन्दा महान हाइकु कवि मान्ने गरिन्थ्यो। जापानको एडो कालमा उनी सर्वाधिक लोकप्रिय कवि थिए। उनका हाइक्यूहरू विश्वका विभिन्न भाषामा अनुवादित छन् र उनले अन्तर्राष्ट्रिय जगतमा निकै ख्याति पनि कमाएका छन्। उनीद्वारा लिखित जापानी लोककथा एजेन्ट मदर बुढी आमालाई अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिएको थियो। उक्त अनुवाद कथा आजको श्रृङ्खलामा वाचन गरेँ। कस्तो रह्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हामीलाई हौसलाका लागि शेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार। कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला।